दर्शक मित्र नमस्कार, गुड मॉर्निंग, जय नेपाल। दर्शक मित्र यति बेला म तराई मधेसको भिजिटको क्रममा छु। तराई मधेसमा के कस्तो ग्राउन्ड जिरो रियलिटी छ, त्यहाँको विकासको बारेमा, त्यहाँको समस्याको बारेमा र अन्य विभिन्न कुराहरूको बारेमा म घुम्दैछु, हेर्दैछु हरेक गाउँमा, हरेक वार्डमा, हरेक नगरपालिकामा। यति बेला म रौतहट जिल्लाको क्षेत्र नम्बर 2 पर्ने बैरिया गाउँको बैरिया घाटको छेउमा छु। यहाँ स्थानीयहरूसँग मैले कुरा गरेँ, उहाँहरूको भनाइ थियो कि यहाँ हरेक वर्ष बाँध टुट्छ, हरेक वर्ष खतरा हुन्छ। अहिले सुक्खा मौसम छ, म तपाईँलाई देख्छु, यहाँको देखाउँछु यहाँको बाँधको अवस्था के छ। यो तल छ, यता लालबकिया नदी यतापट्टि पर्छ, लालबकिया नदी जुन कि सोर अफ रौतहट। रौतहटमा हरेक वर्ष जनतालाई धेरै दुःख दिने नदी हो। उहाँहरूको भनाइ थियो कि हरेक वर्ष हामी यहाँ आफैले मेहनत गरेर यो बाँधलाई जोगाउँछौँ, हामी आफ्नो गाउँलाई जोगाउँछौँ, न कुनै यहाँ स्थानीय निकायको सहयोग हुन्छ, न कुनै मिडियाको सहयोग हुन्छ, न कुनै विपद व्यवस्थापन समितिको सहयोग हुन्छ। हामी आफै मिलेर गाउँको मान्छेहरू एकता भएर यहाँ हामी एउटा बाँधलाई निर्माण गर्ने काम अगाडि बढाउँछौँ। त उहाँहरूको पनि थियो कि पर्मानेन्ट सोल्युसन यसको अहिलेसम्म भएको छैन, वर्षौँदेखि यसै छ। अब उहाँहरूसँग जाने छ, विशेष यो स्थानीय लेभलको बारेमा उहाँहरूसँग जान्ने छ। त्यो पक्रु भयो मनाथ भा। नमस्कार, अब कति नाम अपने कमरुद्दीन। बाँधको अवस्थाको बारेमा बताउ, केना होइ छ अहिले बरसातको बाँधको बडा बरसातकै महिनामा त टुट जाला सब बोल्यो र कसो अब कतना कसो बोल्यो